तह निर्वाचनका लागि दलहरू जति चुनावी प्रचारमा जुटेका छन् उति नै आचार संहिता उल्लङ्घनका घटना बढेका छन्। कान्तिपुर समाचारमा आज राजनीतिको मूलधारमा अवसर दिनुपर्ने दलित समुदायको किन कमजोर भयो उम्मेदवारी दर्ता। मुख्य नेताहरू जताततै हावी हुँदा लोकतान्त्रिक विधि र पद्धति नै कमजोर। अनि प्रहरी महानिरीक्षक नियुक्तिको विषय अदालत पुगेको र उद्योगले 14 घण्टासम्म बिजुली कटौतीको मार खेप्नु परेको प्रसङ्ग। साथै अन्तर्राष्ट्रियमा खोपबारे भारतको सर्वोच्च अदालतले गरेको महत्त्वपूर्ण फैसला र खेलकुदमा वर्षाका कारण जिम्बाब्वेसँगको खेल रोकिँदा त्यसले पार्ने प्रभाव लगायतका समाचार हामीसँग हुनेछ। नमस्कार। अब मुख्य समाचार। चुनावी अभियानमा होमिएका दलहरूले गरे जताततै आचार संहिता उल्लङ्घन, अनुगमन फितलो, प्रमुख निर्वाचन आयुक्त भन्छन् अब ठाउँका ठाउँ कारबाही। स्थानीय तह निर्वाचनको प्रमुख पदमा दलित उम्मेद्वार न्यून, 170 वडामा दलित महिला सदस्यको मनोनयन परेन। उम्मेदवारी छनौटमा केन्द्रको ठाडो हस्तक्षेपले लोकतन्त्रमाथि खेलबाड। उद्योगहरूमा 14 घण्टासम्म विद्युत कटौती, भारतबाट आयात रोकिनु प्रमुख कारण। प्राधिकरण भन्छ 20 दिनभित्रै आन्तरिक उत्पादनले माग धान्छ। भने बढीमा 1 महिना नभए 15 दिनभित्र हाम्रै जेनेरेसनले पुग्छ। हाम्रै जेनेरेसनले नेपालको खपत पुग्ने अवस्था हुन्छ। खोप लगाउन कसैलाई पनि सरकारले बाध्य गर्न नसक्ने भारतीय सर्वोच्च अदालतको ठहर। शरीरमाथि व्यक्तिगत निर्णय नै सर्वोपरि। र जिम्बाब्वे नेपाल A20 को दोस्रो T20 खेल वर्षाका कारण स्थगित। बलियो टिमसँग खेल्न नपाउँदा लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजलाई समेत असर। निर्वाचनलाई मर्यादित र व्यवस्थित बनाउने प्रतिबद्धता जनाएका राजनैतिक दल र उम्मेद्वार नै आचार संहिता उल्लङ्घनमा अगाडि देखिएका छन्। विशेष गरी मध्य प्रदेशमा दल तथा उम्मेद्वारले आचार संहिता विपरीत चर्को ध्वनिका साथ माइकिङसहित प्रचार प्रसार गर्ने, तुल, ब्यानर र पोस्टर पम्पलेट टाँसेर सार्वजनिक स्थललाई कुरूप पारिरहेका छन्। तर आचार संहिता पालना गराउने निकाय मूक दर्शक छन्। निर्वाचन आयोगले लागू गरेको निर्वाचन आचार संहिता मध्य प्रदेशका प्रमुख राजनीतिक दल र उम्मेदवारहरूले उल्लङ्घन गरिरहेका छन्। चुनावी माहौल तात्दै जाँदा प्रमुख दलका उम्मेदवार नै आचार संहिता उल्लङ्घनमा अगाडि देखिएका छन्। तर अनुगमन समितिले केही गर्न सकेको छैन। कारबाही उजुरी प्रक्रिया र विभिन्न किसिमका प्रमाण सहितको यस्तो यस्तो भएको छ भनेर प्रक्रियामा चाहिँ गइसकेका छन्। कति निर्वाचन आयोगले पुगिसकेको छ र त्यसको कारबाहीको कुराहरू अब जिल्लाको स्थितिको हेर्ने हो भने मुख्य निर्वाचन अधिकारीले एक्सनमा पनि जानुहुन्छ। निर्वाचन आयोगले सार्वजनिक स्थानमा तुल, ब्यानर र पर्चा पम्पलेट टाँस्न रोक लगाए पनि मध्य प्रदेशका जिल्लामा त्यसको खासै प्रभाव परेको छैन। तामझामका साथ प्रचार प्रसारमा जुटेका राजनीतिक दलले पार्टी चिन्ह अंकित पर्चा, पम्पलेट, ब्यानर, झण्डा, पार्टी चिन्ह अंकित टी शर्ट प्रयोग गरेको छ। जनता के अथी चाहना है, जनता लके अबै छै, हम तो अपने के न लके चले छी, उनका सबको इच्छा होइ छै लके अबै छै। निर्वाचन आयोगले उम्मेदवारले गर्ने खर्चको सीमा तोकेको छ। तर प्रतिस्पर्धा र प्रचार प्रसार हेर्दा सीमा भन्दा धेरै खर्च भएको देखिन्छ। पैसावालाहरूले यो चुनावलाई महँगो गरिदियो, यो भविष्यको लागि बहुत दुःखद हो। चुनावी प्रचार शैली परम्परागत हुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गरेको छ। प्रचार प्रसारमा आचार संहिता विपरीत बालबालिकाको समेत प्रयोग भइरहेको पाइन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। निर्वाचन आयोगले चुनावी आचार संहिता उल्लङ्घन गरेमा तत्काल कारबाही गरिने र उम्मेदवारी रद्दसम्म हुन सक्ने प्रश्न पारेको छ। उम्मेदवारले आचार संहिता उल्लङ्घन गरे तत्काल कारबाही गर्न सबै निर्वाचन अधिकृतहरूलाई निर्देशन दिइसकेको आयोगले जनाएको छ। उम्मेदवारहरूको प्रचार प्रसारलाई अनुगमन गरिरहेको र आचार संहिता उल्लङ्घन भए तत्काल कारबाही अघि बढाउने आयोगको भनाइ छ। निजको उम्मेदवारी खारेज गर्ने सम्मको कारबाही गर्न सिफारिस गर्नु भनेर हामी 753 वटा निर्वाचन अधिकृतको कार्यालय आज अहिले हामीले निर्णय गरेर पठाउँदैछौँ। कुनै उम्मेदवारको कुनै प्रचार, कुनै चिन्ह, कुनै पैसा, कुनै खर्च कुनै मान्छेले थाहै नपाई गरिदिन्छ भने त अनुमान गर्न सकिँदैन नि त। त्यो भएको हुनाले यसरी गर्ने हो भने र उहाँहरू पनि त्यही निष्ठामा बसिदिने हो भने मलाई लाग्छ समस्या हुँदैन।
आयोगले नेकपा एमालेका काठमाडौँ महानगरपालिका प्रमुखका उम्मेद्वार केशव स्थापितलाई आचार संहिता उल्लङ्घनका विषयमा 24 घण्टाभित्र जवाब दिन निर्देशन दिएको छ। यस्तै कङ्ग्रेस नेता शशाङ्क कोइरालाले चुनावमा आफ्नो 6 करोड खर्च भएको भन्ने अभिव्यक्तिप्रति पनि सचेत गराएको छ। आइन्दा भ्रमपूर्ण कुरा नगर्न आयोगले उल्लेख गरेको छ। आयोगले दलहरूले काठमाडौँका केही स्थानमा आचार संहिता विपरीत प्रचार सामग्री सार्वजनिक ठाउँमा राखेको भन्दै हटाउन आदेश दिएको छ। स्थानीय तहमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न आरक्षणको व्यवस्था गरिएको छ। तर यसपालि स्थानीय तह निर्वाचनमा अपेक्षा गरिए अनुसार दलित समुदायको उम्मेदवारी नै परेको छैन। अधिकांश पालिका प्रमुख वा उपप्रमुखमा त उम्मेद्वार बन्ने अवसर नै मिलेन। तर संविधानले दिएको कोटामध्ये पनि 170 स्थानमा भने उम्मेद्वार बनाउन दलित महिला नै फेला परेनन्। 10 वटा वडा रहेको भक्तपुर नगरपालिकामा 7 वटा वडामा दलित कोटामा उम्मेदवारी नै परेनन्। 57,000 मतदाता रहेको नगरपालिकामा 3 वटा वडामा मात्र दलित महिला उम्मेदवारी परे। 2 वटा वडामा प्रतिस्पर्धा नै भएनन् र निर्विरोध भए। दलित महिला उम्मेदवार परेको एउटा वडामा पनि नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसको गरी 2 जना मात्र परेका छन्। भक्तपुर नगरपालिकामा 10 वटा वडा रहेको छ। 10 वटा वडामा 7 वटा वडामा तपाईँको दलित महिला सदस्यको उम्मेदवारी नै परेन भने 2 वटा नगरपालिकामा निर्विरोध निर्वाचित हुनुभएको छ भने एउटा 6 नम्बर वडामा चाहिँ 2 जनाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। भक्तपुरको अरू 3 वटा नगरपालिकामा पनि प्रमुख दल नेपाली काङ्ग्रेस एमाले र नेमकिपाको मात्र दलित महिलामा उम्मेदवारी परेको छ। मध्यपुर र सूर्यविनायक नगरपालिकाको 1 वडामा पनि दलितमा उम्मेदवारी नै परेन। 1,89,000 मतदाता रहेको भक्तपुर जिल्लाका 38 वटा वडामा 97 जना दलित महिलाको उम्मेदवारी परेका छन्। त्यसो त देशभरका स्थानीय तहमा दलित महिला कोटामा आशा गरे अनुसार उम्मेदवारी नै परेको छैन। 753 वटा स्थानीय तहमा 6,743 पदका लागि 23,252 दलित महिलाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। झट्ट सुन्दा यो आँकडा राम्रै देखे पनि 170 पदमा उम्मेदवारी नै परेको छैन। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि 146 वटा वडामा दलित महिला पदमा उम्मेदवारी नै परेको थिएन। राष्ट्रिय दलित आयोगका अनुसार कुल जनसङ्ख्याको 13% अर्थात् 36 लाख दलित समुदाय रहेको तथ्याङ्क छ। बढी प्राथमिकतामा नपरेको हो कि भन्ने चाहिँ देखिया छ, जसलाई सम्बोधन गर्नको लागि आयोगले विगतमा चाहिँ यहाँहरूले पनि मिडियाबाट कभर गर्नुभएको छ, आइसकेका छ। राजनीतिक दलहरूको लागि निर्वाचन आयोगले केही निर्देशन दिएको थियो। 3 करोड नेपाली जनतामा चाहिँ 36 लाख चाहिँ दलितहरूको चाहिँ सङ्ख्या रहेको छ। त्यसकारणले गर्दाखेरि यदि चाहिँ तिनीहरूलाई चाहिँ उत्थान गर्ने हो भने अलिकति चाहिँ उनीहरूलाई चाहिँ सम्मानजनक पद, यो चाहिँ पद भनेको चाहिँ दलित होइन, यो चाहिँ यसरी चाहिँ उत्पीडन उपेक्षित उत्पीडनमा परेका चाहिँहरूको लागि भनेर चाहिँ एउटा त्यो ल्याउनु पर्ने, त्यो पनि ल्याएको छैन। दलित समुदायलाई निर्वाचनमा आकर्षित गर्न सरकारी आरक्षण मात्र होइन, राजनीतिक दलहरूको पनि पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ दीपक आचार्य र नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा श्रमिकको सामाजिक सुरक्षाको अवस्था किन दयनीय भएको होला? ए, उद्योगीको उपेक्षाले, बी, श्रमिक सङ्गठित नभएर र सी, ऐन नै कार्यान्वयन भएन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, उद्योगीको उपेक्षालेमा 55%, बी, श्रमिक सङ्गठित नभएरमा 13% र सी, ऐन नै कार्यान्वयन भएनमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत स्थानीय निर्वाचनमा दलित समुदायबाट उम्मेदवारी किन कम परेको होला? ए, राजनीतिक चेतनाको कमी, बी, कोटामै सीमित हुने भएर र सी, उपस्थिति नै नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य हुन्छ, तर राजनीतिक दलहरूले आफ्ना स्वार्थ पूरा गर्न लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई कुल्चिँदा विधि र पद्धति संस्थागत हुन सकेको छैन। चुनावमा योग्य र लोकप्रिय भन्दा निकटका र पैसावाललाई रोजेर उम्मेदवार बनाउनेदेखि पार्टीभित्र नेताको शासन चल्ने प्रवृत्तिले हरेक जसो चुनावमा सच्चा प्रतिस्पर्धा हुन नपाएको आम गुनासो छ। आसन्न स्थानीय तह निर्वाचनमा पनि दलहरूले संविधानको मर्म र लोकतन्त्रका पद्धति भन्दा नेता विशेषको आदेशलाई काखी च्यापेको देखिँदैछ। निर्वाचन आयोगले अन्तिम नामावली सार्वजनिक गरेर चुनाव चिन्ह दिएपछि उम्मेद्वारहरू मतदातासँग भोट माग्न व्यस्त छन्, तर सत्तारूढ 5 दलको गठबन्धनदेखि नेकपा एमाले सहितका दलहरूले अहिले पनि आफ्नो निर्देशन विपरीत उठेका उम्मेद्वारलाई फकाउने, धम्क्याउने र निष्कासन गरिरहेका छन्। पार्टी र त्यसको नेतृत्वले आन्तरिक लोकतन्त्रलाई स्वीकार नगर्ने र आफूलाई नै सर्वे सर्वा मान्दा दलहरूभित्र आदेश दिने र मान्ने संस्कारले जरा गाडेको छ। किन यस्तो हुन्छ लोकतन्त्रमा? परिणाम के भयो भने ती पुरा पहिलाका जुन विकृत पद्धति र जुन प्रक्रियाहरू छन् तिनले निरन्तरता पाइरहेका छन्। त्यसैले हामीलाई ग्रस्त पार्दै गएको छ सबैतिर चाहिँ। त्यसकारणले अब लोकतान्त्रिक अभ्यासका कुरा अथवा अर्को अभ्यासका कुरा गर्दाखेरि त्यहाँ चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ हामीले बिर्सन मिल्दैन। संविधानले नै राजनीतिक दलहरू सङ्घीय प्रणालीमा सञ्चालन हुनुपर्ने भनेको छ, तर दलहरूले अधिकांश तहमा तोक आदेशमा उम्मेद्वार छाने, बहस र मापदण्ड बिनै। लोकतन्त्र र सुशासनलाई खिल्ली उडाउने यस्ता प्रवृत्ति रोकिएका छैनन्। राजनीतिलाई सञ्चालन गर्ने क्रममा कतिपय नेतृत्वले के को आधारलाई पनि मान्दो रहेछ भन्दा आफूसँग को नजिक छ, त्यो नजिकपनलाई चाहिँ केसँग जोड्दो रहेछ भन्दा आफ्नो विश्वसनीयतासँग जोड्दो रहेछ। नीति, सिद्धान्त, आदर्शको विश्वसनीयता भन्दा पनि वैयक्तिक सम्बन्धका आधारहरूलाई विश्वसनीयताको मापदण्ड बनाएपछि यो परिस्थिति उत्पन्न भएको हो। अहिले दलहरूले विद्रोही र स्वतन्त्र उम्मेद्वारलाई धमाधम कारवाही गरिरहेका छन्। पार्टीमा अवसर नदिने अनि स्वतन्त्र रूपमा जनताकोमा जानबाट पनि वञ्चित गर्ने प्रवृत्तिले कार्यकर्तामा असन्तुष्टि बढेको छ। के स्थानीय चुनावमा मुद्दा र व्यक्तिको लोकप्रियताका आधारमा लड्न मिल्दैन? समावेशी सिद्धान्त, विधि सम्मत र सामूहिक निर्णयलाई किन कार्यान्वयन गरिँदैन? सिद्धान्त हुँदैन भने त्योलाई दल कसरी भन्ने? जो पनि जहाँ पनि फिट हुनुहुन्छ यो आलु प्याज हो राजनीतिक दल भनेको, त्यो त होइन होला। त्यो उनीहरूको सिद्धान्त हुन्छ, उनीहरूको व्यवहार हुनुपर्छ, उनीहरूको कमिटमेन्ट हुनुपर्छ, उनीहरूले जनतालाई दिने सेवाको बारेमा चाहिँ प्रत्याभूत गर्न सक्नुपर्छ। त्यस्तो देखिएन। लोकतन्त्रमा दलीय व्यवस्था स्वाभाविक हो, तर दलहरूभित्र लोकतन्त्र भने अनिवार्य चाहिन्छ। जनमत र लोकतन्त्रकै आडमा आफू जसरी पनि सत्ता र शक्तिमा पुग्ने अनि विधि र आदर्शलाई पार्टी नेतृत्वले कुल्चिँदा लोकतन्त्र नै कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। स्थानीय तह निर्वाचनका लागि राजनीतिक दल तथा उम्मेदवारहरू मत माग्दै घर दैलोमा जुटेका छन्। भक्तपुरको चाँगो नारायण नगरपालिकाका मतदातालाई यसपालिको चुनावी घर दैलो अभियान कस्तो लागेको छ त? भक्तपुरको चाँगो नारायण नगरपालिकामा मुख्य दल र उम्मेद्वार भोट माग्दै गाउँ, टोल र घर घरमा पुगिरहेका छन्। उम्मेद्वारहरू घर आँगनमा आउँदा र उनीहरूका योजना सुन्दा मतदातालाई केही गर्छन् कि अब जस्तो पनि लाग्छ। तर विगतका अभ्यास सम्झदा प्राय जसो उम्मेद्वार चुनावमा मत माग्न मात्रै आउने र त्यसपछि हराउने गरेको स्थानीयको अनुभव छ। ठिकै राम्रै लाग्छ, नआउनु भन्दा राम्रो हो। अब जो भयो नि अब समस्या राम्रो गरिदिनु पर्यो होइन, त्यही भन्छु। तर अब यो घर दैलो भने चाहिँ एकचोटि अब चाहिएको बेला मात्रै माग्न आउने होइन, अनि पछि अब यो मागिसकेपछि जसले जित्छ त्यो चाहिँ अब नदेखिने जुन प्रवृत्ति छ नि, त्यो चाहिँ अलिकति ठिक लाग्दैन मलाई। चुनावमा मतदातालाई विश्वस्त पार्दै आफ्नो योजना सुनाउने माध्यम घर दैलो हो। त्यसले मतदाता र उम्मेद्वारलाई एक ठाउँमा पनि जुटाउँछ। तर भोट चाहिँदा घर बस्तीमा पुग्ने अनि निर्वाचनपछि आश्वासन पूरा नगर्ने र मतदातालाई बिर्सिने राजनीतिक प्रवृत्तिप्रति आम नागरिकमा असन्तुष्टि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ शिक्षा भट्टराई, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन कसले के गर्नु पर्ला?
जनताको आवाज। सबैले आफ्नो ठाउँबाट चाहिँ आचार संहिता पालना भएको छ छैन यसको खबरदारी पनि गरिदिनुपर्छ। के गर्न सकिन्छ के गर्न सक्दैन भन्ने कुरा नागरिकले पनि बुझ्नु पर्यो। सरकारी निकायबाट पनि यसको नियन्त्रण हुनु जरुरी छ। जसले चाहिँ निर्वाचन आचार संहिता मान्दैन त्यसलाई चाहिँ निर्वाचन आयोगले कडाभन्दा कडा कारबाही गर्न पर्यो। ठुलो जो नेता छन् उनले नै आचार संहिताको लागि अगाडि बढ्नुपर्छ। जनताले गर्ने पालना त आचार संहिताका हदैसम्मको उल्लङ्घन गर्ने क्रियाकलाप गर्छ भने त्यस्तो दललाई हामी चाहिँ बाइकट गर्छौँ। निर्वाचन आयोगले चाहिँ यसमाथि अलिक कडा भएर ध्यान दिनु पर्यो। उम्मेदवारहरू पूर्ण रूपमा जिम्मेवार निर्वाचन आयोगले मुख्य भूमिका गर्नुपर्छ। निर्वाचन आयोगले यसको अनुगमन गर्नु पर्यो। प्रहरी प्रशासनले पनि अलिकति यसमा अलिक ध्यान पुर्याउनु पर्ने अवस्था हो। उम्मेदवारहरूलाई पनि सचेतीकरण गराउनुपर्छ। नागरिकहरू आफै सचेत हुनु पर्यो। दलहरूले आफै पनि खटिएर त्यसको हेरविचार गर्नुपर्ने हुन्छ। राजनीतिक दल भयो प्रतिनिधि भयो होइन र यिनीहरू चाहिँ नि आचार संहिताको लागि पालन गर्नुपर्ने हो। उम्मेदवारहरूले आफ्नो नियम आफैले पालना गर्नु पर्यो। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आफूभन्दा 16 महिना कनिष्ठलाई महानिरीक्षक नियुक्त गरेको भन्दै एआइजी विश्वराज पोखरेलले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। कानुन व्यवसायी सुनिता राउत मार्फत पेश भएको रिट दर्ता गर्दै सर्वोच्चले 21 गतेका लागि पेशी तोकेको छ। रिटमा पोखरेलले बढुवाको निर्णय यथास्थितिमा राख्न र अदालतबाट न्याय निरूपण नभएसम्म आफूलाई कायम मुकायम महानिरीक्षकका रूपमा काम गर्न दिनुपर्ने आदेश जारी गर्न माग गरेका छन्। सरकारले आइतबार 16 महिना अघि एआइजीमा बढुवा भएका विश्वराज पोखरेल र 10 महिना वरिष्ठ सहकुल थापालाई पन्छाउँदै धीरज प्रताप सिंहलाई महानिरीक्षकमा नियुक्त गरेको थियो। नवनियुक्त महानिरीक्षक सिंहले आजै दर्जानी चिन्ह लगाएर पदभार सम्हालिसकेका छन्। तत्कालीन नेकपा माओवादी विद्रोहको उद्गमस्थल रोल्पाको थवाङलाई स्थानीय तहको चुनावी उत्साहले छोएको छ। शान्तिपूर्ण राजनीतिको बाटो लिएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले स्वतन्त्र उम्मेद्वार उठाएसँगै मतदाता डर त्रासबाट मुक्त भएका छन्। चन्द समूहका स्वतन्त्र उम्मेद्वारसँगै ठूला राजनीतिक पार्टीका उम्मेद्वार घरदैलोमा पुगेर भोट माग्न थालेका छन्। कुनै चुनाव बहिष्कार तथा कुनैमा सहभागी हुँदै आएका रोल्पाको ठबाङवासी यसपटक भने खुलेरै निर्वाचनमा सहभागी हुने मनस्थितिमा पुगेका छन्। आफ्नो राजनीतिक आस्था भएका दलका उम्मेद्वारसँगै उनीहरू प्रचार प्रसारमा समेत जुटेका छन्। यस अघि कम्युनिस्ट पार्टीको गठका रूपमा परिचित ठबाङमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता राजनैतिक दलका र चन्द समूहका उम्मेद्वार मतदाता फकाउने प्रयासमा छन्। ठबाङवासी पनि चुनाव बहिष्कारको राजनीतिले विकासमा बाधा परेको भन्दै गाउँको विकासका लागि चुनावमा सहभागी भएको बताउँछन्। अघिल्लो पटकको चुनावले गर्दाखेरि केन्द्रीय लाइनको तारहरू तान्ने काम भयो। आशा छ यो चुनावले बत्ती नै बल्छ, केन्द्रीय लाइन नै बल्छ। हामीले फेरि अर्को 5 वर्ष फेरि शासकहरूद्वारा कजाउने वातावरण हामी चाहिँ सिर्जना हुन्छ भनेरै हामी चाहिँ आफ्नो उसबाट स्थानबाट चाहिँ हामी स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ भनेर लागिरहेका छौँ। चन्द समूहले यसअघि निर्वाचन बहिष्कार गर्दै आएको थियो, तर 2074 सालको स्थानीय निर्वाचनमा भने ठबाङमा चन्द समूहका स्वतन्त्र उम्मेद्वार वडा नम्बर 1 मा विजय भएका थिए। अहिले चन्द समूहले चुनावको सदुपयोग गर्ने नीति अवलम्बन गरेपछि सुरक्षा चुनौती पनि न्यून भएको सुरक्षा निकायको आकलन छ। जनताबाट अनुमोदित हुने कार्यक्रममा यो नेकपा चाहिँ विप्लव समूह आएको सन्दर्भमा रोल्पा जिल्लामा हाल चाहिँ सुरक्षा चुनौती चाहिँ धेरै कम भएको हामीले महसुस गरेका छौँ। रोचक त के छ भने चन्द समूहले देशका अन्य स्थानीय तहमा पनि स्वतन्त्र उम्मेद्वार उठाएको छ, तर रोल्पामा कांग्रेस, एमाले र रापरपासँग तालमेल गरी स्थानीय तहको निर्वाचनमा सहभागी भएको छ। ठूला दलसँग तालमेल गर्दै चन्द समूह चुनावी मैदानमा उत्रिएपछि माओवादी केन्द्रका उम्मेद्वार सामु चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, लिबाङ, रोल्पा। काठमाडौँ उपत्यकाका विभिन्न पालिकाका महिला उम्मेद्वारले आफू नेतृत्वमा पुगे राजनैतिक दलभन्दा माथि उठेर महिलाका मुद्दालाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आज आयोजित अन्तरसंवादमा महिला उम्मेद्वारहरूले चुनावी संकल्प कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै आफ्नो ज्ञान, अनुभव र क्षमता देखाउन मैदानमा उत्रिएको बताए। सहभागीहरूले बलात्कारका मुद्दा, आमाको नामबाट नागरिकता, रोजगारी सृजना, स्थानीय उत्पादनलाई बजारीकरण र न्यून आय भएका महिला लक्षित सिपमूलक कार्यक्रममा जोड दिन महिला उम्मेद्वारलाई सुझाव दिएका छन्।
स्थानीय चुनाव नजिकिएसँगै सरकारले कोभिडको परीक्षण बढाउने भएको छ। भारतमा संक्रमण बढ्दो क्रममा रहेको र नेपालमा हुने चुनावमा सहभागी हुन भारतमा रहेका नेपाली फर्किन थालेपछि सरकारले कोभिड परीक्षण बढाउने तयारी गरेको हो। नेपालको दैनिक 40,000 भन्दा बढी PCR परीक्षण गर्ने क्षमता रहे पनि 3,000 को हाराहारीमा मात्र परीक्षण हुने गरेको छ। त्यसमा पनि विदेश जान तथा अन्य प्रयोजनका लागि परीक्षण गराउने बढी छन्। एन्टिजेन परीक्षण पनि दैनिक सरदर 1,000 जनाको हुने गरेको छ। चुनाव नजिकिएसँगै संक्रमणको जोखिम बढेको भन्दै सरकारले नाकासहितका स्थानमा परीक्षण बढाउन तयारी गरेको हो। अब स्थानीय चुनावको लागि भनेर मानिसहरूको आउजाउ पनि बढ्ने भयो, भिडभाड पनि बढ्ने भयो। त्यो भएपछि नाकाहरूमा विशेष त अलि बढी केन्द्रित भएर संक्रमण पहिचान गर्ने काममा अलिक केन्द्रित हुन लागि छ भने अरू ठाउँहरूमा पनि ठाउँ हेरेर संक्रमणको अवस्था पहिचान गर्ने गरी लागि छ। अर्थ र विकास। रुस युक्रेन युद्धका कारण भारतमा कोइला आयातमा अवरोध भएपछि नेपालको बिजुलीमा पनि असर परेको छ। भारतबाट बिजुली आयातमा समस्या भएपछि नेपाली उद्योगमा 14 घण्टासम्म बिजुली कटौती हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणले भने भारतीय बजारमा बिजुली किन्न नपाएका दिनमा मात्रै समस्या भएको जनाएको छ। यो समस्या 20 दिनभित्रै समाधान हुने दाबी प्राधिकरणले गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले स्वदेशी आयोजनाबाट 1000 मेगावाट बिजुली उत्पादन भइरहेको छ। तर माग धेरै हुने समयमा कुलेखानी तथा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उच्च मात्रामा बिजुली उत्पादन गर्दा 1400 मेगावाट बिजुली उत्पादन हुन्छ। माग भने 1700 मेगावाट छ, जसका कारण प्राधिकरणले भारतबाट 300 मेगावाट आयात गर्नुपर्ने देखिन्छ। तर भारतको बजारमै कम उपलब्ध भएपछि बेला बेलामा नेपालले बिजुली खरिद गर्न पाएको छैन। त्यही कारण पछिल्ला केही दिन यता उद्योगमा 14 घण्टासम्म बिजुली कटौती भएको छ। उद्योग पनि महत्त्वपूर्ण छ। उद्योगमा बत्ती अहिले आपूर्ति गर्न सकिँदैन भने कमसे कम एउटा स्योरिटी ल यति समयसम्म हामी आपूर्ति गर्न सक्दैनौँ भनेर उद्योगीहरूलाई बोलाएर त्यो कुरालाई स्वीकारेर हामीलाई ल हामी सक्दैनौँ भन्नु पर्यो हैन। अब हुन त एकातिर अहिले पनि एनईएले डिमान्ड शुल्क लिएकै छ। भारतबाट नियमित बिजुली आयात हुन नसकेको असर नेपाली उद्योगीले खेप्नु परेको छ। प्राधिकरणले भने कहिलेकाहीँ मात्र समस्या रहेकाले अहिले नै लोड सेडिङ सूचना निकाल्न हतार नभएको जनाएको छ। 20 दिनभित्रै आन्तरिक उत्पादनले नै माग धान्ने दाबी प्राधिकरणको छ। बढीमा 1 महिना नभए 15 दिनभित्र हाम्रै जेनेरेसनले पुग्छ। हाम्रै जेनेरेसनले नेपालको खपत पुग्ने अवस्था हुन्छ। त्यो कारणले हामीलाई इम्पोर्ट गर्नुपर्ने स्थिति छैन। अहिले चाहिँ हाम्रो हिउँदियामको एकदमै लोएस्ट जेनेरेसन भएको अवस्था। अब अस्तिको दिनदेखि अलिअलि पानी पनि पर्न सुरु गरेको छ। त्यसले गर्दाखेरि अलि प्री मनसुन पनि सुरु हुन लागेको छ। हाम्रो जडित क्षमता नै करिब 2200-2300 मेगावाट भएको हुनाले हाम्रो एकदमै सहज छ हामीलाई। कोरोना महामारीबाट थलिएका उद्योग बिस्तारै तङ्ग्रिन खोज्दै गर्दा पुनः बिजुलीको मारमा परेका छन्। यसले समग्र अर्थतन्त्र समेत प्रभावित हुने भएकाले वैकल्पिक व्यवस्थाबाट भए पनि उद्योगमा बिजुली उपलब्ध गराउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचार प्रसारमा कुनै पनि राजनैतिक दल वा उम्मेद्वारलाई टी सर्ट, टोपी, झोला लगायतका सामग्रीको प्रयोग गर्न रोक लगाएको छ। तर यस्ता सामग्री भने छ्याप्ती छापिएर जिल्ला जिल्लामा पुर्याइँदैछ। यसले निर्वाचन आचार संहिताको उल्लङ्घन मात्रै भएको छैन, मुलुकको व्यापार घाटा थप बढाएको छ। निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलले करोडौंका निर्वाचन सामग्री छापिरहेका छन्। निर्वाचन आयोगले 12 इन्च चौडाइ र 18 इन्च लम्बाइ भन्दा ठूलो पार्टीको झण्डा प्रयोग गर्न नपाइने भनेको छ। त्यस्तै टी सर्ट, टोपी, झोला लगायतका प्रचार सामग्रीमा रोक लगाएको छ। तर बजारमा भने मापदण्ड र आचार संहिता विपरीतका करोडौं रुपियाँका प्रचार सामग्री छापिएर वितरण भइरहेका छन्। व्यवसायलाई अहिले यस्तै प्रचार सामग्री छाप्न भ्याइ नभ्याइ छ। 12 रुपियाँदेखि 25 रुपियाँसम्म लिएछन्। त्योभन्दा माथिको मिडियम साइज छ। मिडियम साइजको तपाईँको 20 देखि 40 छ। त्योभन्दा माथिको 40 देखि 60 छ। त्योभन्दा माथि खोज्ने पनि विभिन्न छ। टी सर्ट अनि क्याप अनि ब्याच अनि त्यसपछि आएर टी सर्ट, क्याप, ब्याच, झन्डा यसरी छ। 5-6 वटा आइटमहरू छ। 8-10 दिन भयो
अहिले चाहिँ गइरहेछ दिनमा 2 लाख 1.5 लाखको व्यापार भएको छ। अधिकांश प्रचार सामग्री निर्वाचन अवधिभर मात्रै प्रयोगमा आउँछन्, तर खर्च भने करोडौँको हुन्छ। मुलुकमा व्यापार घाटा चुलिएको र वैदेशिक मुद्रा सञ्चिति घट्दै गएका बेला यस्ता सामग्रीको प्रयोगले झन फजुल खर्च बढाएको छ। निर्वाचनमा प्रयोग हुने सामग्रीको कच्चा पदार्थ आयात गर्नुपर्ने भएकोले व्यापार घाटा थप बढाउने देखिन्छ। त्यसको चाहिँ कुनै पुँजी निर्माण हुँदैन अथवा एक प्रकारले खेर जान्छ। त्यस्ता वस्तुमा चाहिँ निर्वाचनको प्रचारको निमित्त कुनै पनि सामग्री प्रयोग गर्नु उचित मानिँदैन। त्यसको निमित्त हुनसक्छ अनावश्यक झन्डा, अनावश्यक तुलहरू, अनावश्यक टोपीहरू, अनावश्यक गन्जीहरू, अनावश्यक गलबन्दीहरू, अनावश्यक साडीहरू अथवा अनावश्यक चाहिने त्यो आफ्नो निर्वाचन चिन्ह देखिने सामग्रीहरू बनाउन एकातिर निर्वाचन आचार संहिताले पनि पाइँदैन। अर्कोतिर त्यो आयातित वस्तुहरू भने तिनले चाहिँ नेपालको आयातलाई पनि बढाउँछ, जुन त्यो निर्वाचन सकिसकेपछि प्रयोगमा आउँदा पनि आउँदैन। देशभरका 753 स्थानीय तहमा 6743 वडा छन्। निर्वाचनमा प्रति वडा एक पार्टीले औसत अनुमानित 200 झन्डा, 100 टी-सर्ट र 200 टोपी प्रयोग गर्ने हो भने एउटै पार्टीको निर्वाचन प्रचार सामग्रीमा 26 करोड रुपियाँ भन्दा बढी खर्च हुने देखिन्छ। 5वटा दलले यही दरमा खर्च गर्ने हो भने 1 अर्ब 30 करोड रुपियाँ भन्दा बढीको खर्च हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र जिम्बाब्वे ए टिम बीचको दोस्रो टी20 खेल बिना नतिजा टुङ्गिएको छ। त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङमा उत्रिएको जिम्बाब्वेको टोलीले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाएको अवस्थामा पानी परेपछि खेल रोकिएको थियो। पानीले रोकिएपछि ओभर छुट्याएर खेलाउने तयारी गरिए पनि पुनः भारी वर्षा हुन थालेपछि खेल स्थगित भयो। आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि तयारी गरिरहेको नेपालका लागि सिरिजका सबै खेल महत्त्वपूर्ण भए पनि वर्षा बाधक बनेको छ। तर अभ्यासका लागि टियु क्रिकेट मैदानमा विदेशी टिमसँग खेल्दा उपयुक्त हुने कप्तान सन्दीप लामिछाने बताउँछन्। कप्तान लामिछानेले टेस्ट राष्ट्रसँग खेल्दा ब्याटिङ विकेट छ हैन। यहाँ चाहिँ 180 190 रन पनि एकदम डिफेन्ड हुन्छ भन्ने चाहिँ स्योर ग्यारेन्टी चाहिँ छैन हैन। सो इट्स लाइक अब यो एउटा लर्निङ फेज किन भन्छु भने म यहाँ चाहिँ अब यस्तो विकेटहरू चाहिँ हामीले बाहिर पनि अब गाह्रो भइरहेछ यस्तो विकेटहरू भेटाउन। बाहिर हामी जहिले पनि खेल्न गइरहेछौँ भने सो अब यो एउटा बोलरहरूको लागि एउटा राम्रो लेसनहरू हो कि हामी यदि फ्युचरमा कहीँ पनि गएर यस्तो विकेटहरू पाउँछ र ब्याट्सम्यानहरू त्योभन्दा पनि राम्रो हुन्छ भने हामीले के प्लानिङहरू गर्ने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ हुन्छ। कप्तान लामिछानेले टेस्ट राष्ट्रसँग खेल्दा नतिजा जे आए पनि सिक्न पाइने बताए। नेपालले पहिलो खेलमा जिम्बाब्वेको ए टोलीसँग 6 विकेटको पराजय बेहोरेको थियो। तेस्रो खेल बुधबार हुनेछ। नेपालले यस लगत्तै 3 खेलको एकदिवसीय सिरिज खेल्दैछ। एकदिवसीय सिरिजको पहिलो खेल शुक्रबार, दोस्रो खेल शनिबार र तेस्रो खेल सोमबार हुनेछ। नेपालले आगामी जुनमा आइसिसी विश्वकप लिग 2 मा अमेरिकाको भ्रमण गर्नेछ। त्रिकोणात्मक सिरिजमा अमेरिका, नेपाल र ओमानले सहभागिता जनाउनेछन्। राष्ट्रिय फुटबल टिमका खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नै पटक छोड्न भनेपछि मात्र आफूहरूले बन्द प्रशिक्षण छोडेको दावी गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई आज घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै खेलाडीले बुझाएको पत्रमा व्यवस्थापनबाट गम्भीर लापरवाही भएको उल्लेख छ। फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा सहित एन्फा मुख्यालय साध्दो बाटो पुगेका खेलाडीले महासचिव इन्द्रमान तुलाधरलाई पत्र बुझाएका हुन्। पत्रमा प्रशिक्षण छोडेर नभागेको उल्लेख गरिएको छ। पटक प्रशिक्षकले नै क्याम्प छोड्न निर्देशन दिएपछि आफूहरू हिँडेको दावी खेलाडीको छ। अध्यक्ष कर्मा छिरिङ शेर्पालाई सम्बोधन गर्दै 10 खेलाडीको हस्ताक्षर सहित बुझाइएको पत्रमा टिमको व्यवस्थापकीय पक्षको लापरवाही समेत औल्याइएको छ। पत्रमा एन्फा पदाधिकारीहरूले खेलाडीप्रति दिएको अभिव्यक्तिले दुखी बनाएको समेत उल्लेख गरिएको छ। खेलाडीले बुझाएको पत्रमा होस्टल छोड्ने बेला प्रशिक्षक, सहायक प्रशिक्षक किरण श्रेष्ठ, गोलरक्षक प्रशिक्षक विकास श्रेष्ठ र सहायक व्यवस्थापक कृष्ण भक्त मानन्दरलाई समेत जानकारी गराएको उल्लेख छ। पत्रमा बारम्बार एन्फाका पदाधिकारीसँग छलफलको प्रयास गरे पनि सम्भव नभएको भनिएको छ। प्रशिक्षक अल्मुताइरीसँग असन्तुष्ट रहँदै अञ्जन विष्ट, विमल घरतीमगर, रोहित चन्द, सुजल श्रेष्ठ लगायतका 10 खेलाडी एसिया कपको बन्द प्रशिक्षणबाट बाहिरिएका थिए। उनीहरूले यसअघि पत्रकार सम्मेलन गर्दै आफूहरू पीडामा रहेको र छानबिन गरेर दोषी जो हो उसलाई कारबाही गर्न
माग गरेका थिए। नेपाल पुलिस क्लबले एनएमबी राष्ट्रिय महिला तथा पुरुष क्लब लिग च्याम्पियनसिपमा महिलातर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा पुलिसले एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-20 र दोस्रो 25-23 ले जितेको पुलिस तेस्रो सेटमा भने 25-17 ले हारेको थियो। तर चौथो सेटमा 25-16 को पुनरागमन जित निकालेपछि एपीएफलाई हराउँदै पुलिसले विजयी सुरुवात गरेको हो। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सेटमा पराजित गर्यो। एभरेस्ट विरुद्ध आर्मीले 25-19, 25-7 र 25-18 को सहज जित निकाल्यो। पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले ढोरपाटन क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै विजयी सुरुवात गर्यो। 3 विदेशी खेलाडीको उत्कृष्ट प्रदर्शनको मद्दतमा हेल्प नेपालले ढोरपाटनलाई 25-21, 27-25 र 25-20 ले पराजित गरेको हो। ढोरपाटनको भने यो लगातार दोस्रो हार हो। पुरुषतर्फ नै आज आर्मीले गण्डकी प्रदेशलाई 25-19, 25-8 र 25-18 ले सहजै हरायो। आर्मीको यो लगातार दोस्रो जित हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।